राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। सरकारको भ्रष्टाचार विरोधी कदमले जनतामा नयाँ आशा जगाएको प्रधानमन्त्री दाहालको भनाई। अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। लेखा समितिमा प्रवेश गरियो क्विन्टल सुन तस्करी प्रकरण। छानबिन समिति गठनका लागि सरकारको ध्यानाकर्षण। नागरिक उन्मुक्ति र नेपाल सद्भावना पार्टीबीच एकीकरण। मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको नेता रेशमलाल चौधरीको आरोप। निर्माण कार्यको भुक्तानी र म्याद थप लगायतका 9 बुँदे माग सहित देशभरका निर्माण व्यवसाय आन्दोलित। व्यवसायका मागलाई सरकारले बेवास्ता गरेको आरोप। युक्रेनी खाद्यान्न निर्यात ब्ल्याक सी हुँदै विश्व बजारमा लैजान पोपको आग्रह। रुसले सम्झौता फिर्ता लिएपछि बढ्यो समस्या। र फिफा महिला विश्वकपको सहआयोजक न्युजिल्यान्ड समूह चरणबाट बाहिरियो। स्विट्जरल्यान्ड र नर्वे सेमिफाइनलमा। अब न्यूज विस्तारमा सुरु गरौँ। सरकारको भ्रष्टाचारी विरोधी कदमले जनतामा नयाँ आशा जगाएको प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा गरेको महत्त्वपूर्ण कामहरूले जनतामा नयाँ आशाको रक्त सञ्चार गराएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारले पछिल्लो समय गरेका भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चालेको कदमहरूले जनतामा नयाँ आशा सहितको नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदै गएको बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित स्वर्गीय माधव प्रसाद मरहट्टाको स्मृतिमा लेखिएको पुस्तक माधव सरको लोकार्पण कार्यक्रममा बोल्दै उहाँले 7 महिनाको अवधिमा सरकारले हासिल गरेका उपलब्धिहरूले इमान्दार भएर क्रियाशील रहँदा जस्ता सुकै चुनौती छिछोलेर पनि अघि बढ्न सकिन्छ भन्ने विश्वास आफूलाई दिएको बताउनु भयो। प्रधानमन्त्री भ्रष्टाचार विरोधी या राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने शोषण गर्ने जो व्यथितिका विरुद्ध या तस्करीका विरुद्ध एउटा जिहाद छेडिएकै छ। म तपाईँ चाहन्छु यो कदम यही रोकिनेवाला छैन। यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। नेपाल राष्ट्रको एकताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको विकासको निम्ति यो लडाईँ नेपाली जनताले जित्नै पर्दछ। यो लडाईँ नजितेसम्म हामीले परिकल्पना गरेको, हामीले सपना देखेको समाजवादको आधार तयार हुनै सक्दैन। प्रधानमन्त्री दाहालले सरकारले नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार नेपाली जनताको दैनिक जीवन र अवस्था बदल्ने जमर्को गरिरहेको समेत दोहोर्याउनु भयो। त्यस अवसरमा उहाँले मरहट्टाले माओवादी जनयुद्धको बीजारोपण, घोषणा, विकास र देशको शान्तिपूर्ण रूपान्तरणमा लेख्नु भएको भूमिकाको प्रशंसा गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै राजनीतिक दलहरूलाई समाजवादी मोर्चामा आउन आह्वान गर्नुभएको छ। आइतबार समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी सङ्गठनहरूले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रिय र जनताको हितका निम्ति समाजवादी मोर्चामा आउन आह्वान गर्नुभएको हो। उहाँले देशको हित हुने नीति अवलम्बन गर्न र जनताको चाहना अनुरूपको परिपाटी
बसाल्नका निम्ति पनि राजनीतिक दलहरूका बीचमा एकताको आवश्यकता रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार, अत्याचार, शोषण, उत्पीडन र असमानता हटाउनका लागि एकताबद्ध हुनुपर्ने बताउनुभयो। त्यस्तै भेदभाव र अन्याय र अत्याचारका विरुद्धमा पनि एक हुनुपर्ने उहाँको भनाइ छ। नेपाली जनताले चाहना गरे बमोजिम परिपाटी बसिरहेको छ भन्ने कुरालाई देखाउनका लागि पनि, स्थापित गर्नका लागि पनि हाम्रो बीचमा एकताको आवश्यकता छ। अनुचित कुराको हामीले विरोध गर्ने हो, चाहे त्यो भ्रष्टाचार हो, चाहे त्यो अत्याचार हो, शोषण होस्, उत्पीडन होस्, असमानता होस्, भेदभाव होस्, अन्याय होस्, अत्याचार होस्, यी सबैका विरुद्धमा हामीले एकताबद्ध भएर जुझ्नु पर्दछ। उहाँले समानता, समृद्धि र न्यायको नाम नै समाजवाद भएको भन्दै समाजवाद स्थापनाका परिवेश निर्माण गर्न सबै लाग्नुपर्ने बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी सङ्गठनहरूले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनु भएको हो। उहाँले नेपालको शिक्षा क्षेत्र अराजक र बेवारिसे भएको पनि बताउनु भयो। उहाँले सरकारले लगानी गरेको विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थी नै पाउन छोडिसकेको बताउनु भयो। उहाँले देश प्रगतिको मुख्य आधार नै शिक्षा भएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको पनि बताउनु भयो। चाहे त्यो त्रिभुवन युनिभर्सिटीमा जानुहोस्, अन्त जानुहोस्, सरकारले लगानी गरेको स्कुलमा जानुहोस्, सरकारले चलाएको युनिभर्सिटी र कलेजमा हेर्न जाने हो भने अब त विद्यार्थी पाउन पनि छोडिसक्यो। किन जाने? त्यहाँ पढेर के हुन्छ? मान्छेलाई विश्वास पनि रहेन, यति ध्वस्त भइसकेको छ भने शिक्षा क्षेत्र ध्वस्त भएको नेपालको हालत चाहिँ के होला त? त्यसको हालत के होला अब? जबकि विकासको सबको प्रगतिको आधार नै शिक्षा हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि शिक्षामा आमूल परिवर्तनको आवश्यकता छ। उहाँले नेपालको संविधानमा समाजवाद उन्मुख लेखिएको भए पनि व्यवहार भने विकृति पुँजीवादीको उन्मुख भएको बताउनुभयो। त्यसै गरी सरकारको नीति, कार्यक्रम र बजेट कर्मचारीले बनाउने गरेको उल्लेख गर्दै उहाँले कर्मचारीले बनाइएको नीतिको आधारमा समाजवाद नआउने बताउनु भयो। उहाँले राजनीतिक व्यक्ति, समाजवादी चिन्तक र बौद्धिक वर्गहरूले देशको नीति, वर्ग र कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। अनि त्यो पढेर देश बनाउन खोज्छ, त्यो कहिले हुँदैन। कर्मचारीले चाहिँ के बनाइदिएको नीतिको आधारमा समाजवाद आउँछ? कर्मचारी ल्याइदिने हो। कर्मचारीले सरकारको नीति बनाउँछ, कर्मचारीले बजेट बनाउँछ, कर्मचारीले कानुन ल्याइदिन्छ, हामी संसदमा थपडी बजाउँछ र पास गरिदिन्छौँ, देश जतासुकै जाओस्, केही मतलब छैन। यो स्थितिबाट मुक्त गरेर राजनीतिक व्यक्तित्वहरू, विचारकहरू, बौद्धिक वर्गहरू बसेर, समाजवादीहरू, चिन्तकहरू बसेर मुलुकलाई कुन दिशामा जाने हो, त्यही अनुसार नीति, त्यही अनुसार कार्यक्रम, त्यही अनुसार कानुन, त्यही अनुसार योजना बनाएर अगाडि बढाउनु पर्ने बेला हो। उहाँले गुणस्तरीय शिक्षा दिने मुलुकहरूले नै प्रगति गर्ने भन्दै गुणस्तरीय शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार सिंहदरबारमा बसेको संसदीय समितिले सुन तस्करी प्रकरणबारे निष्पक्ष छानबिन गर्नका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। समितिको बैठकपछि न्युज नेपालसँग कुरा गर्दै समिति सचिव एक राम गिरीले विमानस्थलबाट गैर कानुनी रूपमा भित्रिएको सुन प्रकरणमाथि स्वतन्त्र निष्पक्ष छानबिन गर्न अधिकार सम्पन्न एक उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारलाई ध्यानाकर्षण गराउने निर्णय भएको जानकारी हालसालै त्रिभुवन विमानस्थलबाट गैर कानुनी प्रक्रियाबाट ठुलो परिणाममा जुन सुन भित्रिएको छ, उक्त सुन प्रकरणमाथि स्वतन्त्र निष्पक्ष
छानबिन गर्न अधिकार सम्पन्न एक उच्च स्तरीय छानबिन समिति गठन गर्न गराउन समितिले नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। समिति बनेको 3 महिना बितिसक्दा पनि समितिले नेतृत्व नपाएको भन्दै उठेका सांसदहरूको आवाजमा समितिको ध्यानाकर्षण भएको बताउनु भयो। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको छ। आइतबार जनकपुर धाममा एक कार्यक्रम समारोहका बीच दुवै पार्टीका वरिष्ठ नेताहरूले एकीकरण भएको घोषणा गर्नुभएको हो। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशमलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाउनुभयो। उहाँले जनकपुर जान नदिनका लागि मधेसवादी नेताहरूले प्रतिबन्ध लगाउने निर्देशन पार्टी कार्यकर्तालाई दिएको आरोप लगाउनुभयो। नेता चौधरीले आफू 8.5 वर्षसम्म जेलमा मधेसको आन्दोलनका लागि लड्दा बस्नु परेको जब मैं कल जनकपुर आने का बात हुआ तो बहुत सारे मधेसी नेताओं ने प्रैक्टिस किया कि रेशम चौधरी को जनकपुर आने से प्रतिबंध लगवा दो, रेशम चौधरी को मत आने दो। अरे बाबा, मधेस आंदोलन के लिए मैं 8.5 साल जेल गया, मैं समझा, मैं देखा, और वही रेशम चौधरी का जनकपुर में प्रवेश निषेध, ऐसा कहीं नहीं हो सकता है। लेकिन जब मैं आया तो आप लोग ने मुझे खादा लगाया, माला लगाया, बुकी दिया, इससे मैं समझा कि जनकपुर हमको कितना सम्मान करता है। बहुत बहुत धन्यवाद है जनकपुर वासियों को। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायत दुवै पार्टीका केन्द्रीय प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारको भ्रष्टाचार विरोधी कदमले जनतामा नयाँ आशा जगाएको प्रधानमन्त्री दाहालको भनाई। अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। लेखा समितिमा प्रवेश गरियो क्विन्टल सुन तस्करी प्रकरण। छानबिन समिति गठनका लागि सरकारको ध्यानाकर्षण। नागरिक उन्मुक्ति र नेपाल सद्भावना पार्टी बीच एकीकरण। मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको नेता रेशमलाल चौधरीको आरोप। निर्माण कार्यको भुक्तानी र म्याद थप लगायतका 9 बुँदे माग सहित देशभरका निर्माण व्यवसाय आन्दोलित। व्यवसायका मागलाई सरकारले बेवास्ता गरेको आरोप। युक्रेनी खाद्यान्न निर्यात ब्ल्याक सी हुँदै विश्व बजारमा लैजान पोपको आग्रह। रुसले सम्झौता फिर्ता लिएपछि बढ्यो समस्या। र फिफा महिला विश्वकपको सहआयोजक न्युजिल्यान्ड समूह चरणबाट बाहिरियो। स्विट्जरल्यान्ड र नर्वे सेमिफाइनलमा। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री अशोक कुमार राईले आगामी मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐनलाई संसदमा पठाउने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै मन्त्री राईले मंगलबार बस्ने मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने बताउनु भएको हो। उहाँले सो ऐनले माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षण पेसालाई सम्मानजनक र गुणात्मक बनाउने गरी आएको पनि उल्लेख गर्नुभयो। उहाँले ऐनले संविधानको व्यवस्था अनुरूपको निशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयनको सुनिश्चितताको लागि प्रयास गरेको पनि बताउनुभयो। धेरै खाले हलडलहरू, धेरै खाले समस्याहरूलाई नाग्दै अब त्यो संसदमा प्रवेश पाउने ठाउँसम्म पुगेको छ, जसले स्थानीय तहलाई माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार दिनका साथसाथै शिक्षक पेसा
शिक्षक पेशा वा शिक्षण पेशालाई सम्मानपूर्ण सम्मानजनक बनाउनका साथसाथै त्यसलाई गुणात्मक बनाउने र संविधानमा व्यवस्था गरिएको निःशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयन गर्ने आधारहरू खडा गर्ने सुनिश्चितता गर्ने प्रयास गरिएको छ। मन्त्री राईले अब आफ्नो प्राथमिकता उच्च शिक्षा सम्बन्धी छाता ऐन ल्याउनु भएको बताउनु भयो। त्यसको निम्ति आफू प्रयासरत रहने उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानुन अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन लागेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकताबारे छलफल कार्यक्रममा बोल्दै मन्त्री भुसालले मन्त्रालयले कृषि ऐन 2080 को मस्यौदा तयार पारेकाले सरोकारवालाहरूसँगको सुझाव लिएर चाँडै संसदमा पेश गर्ने बताउनु भयो। उहाँले कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकाले नीति नियम कानुन अनुसार व्यवस्थित बनाउने र सरकारले पूरा गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। मन्त्री भुसालले जीवन पद्धतिसँग कृषि जोडिए पनि अहिलेसम्म कृषि ऐन नबन्नु लाजमर्दो कुरा भएको बताउनु भयो। उहाँले कानुन र कानुनी राज्यमा कानुनविहीन रूपमा नभएर कृषि क्षेत्र पनि कानुन अनुसार चल्नुपर्ने बताउनु भयो। हाम्रो जीवन पद्धति मानेकै छौँ, यसमा कुनै विवादै छैन। जीवन पद्धति मानेर नै यो जीवन पद्धतिसँग जोडिएको विषयलाई कसरी हामीले चाहिँ कानुन सम्मत बनाउने, नियम सम्मत बनाउने, व्यवस्थित गर्ने, यसलाई चाहिँ गर्नुपर्ने सरकारले गर्नुपर्ने दायित्व कसरी पुरा गर्ने भन्ने सबै विषयहरू समेटेर एउटा कानुन चाहियो भनेर यो बनाउन खोजेको हो। यो लाजमर्दो कुरा हो। हेर्नुहोस्, जुन विषयलाई हामीले चाहिँ हाम्रो जीवन पद्धति भन्छौँ त्यो विषयलाई सञ्चालन गर्ने हाम्रो कुनै चाहिँ निर्देशक नीति छैन। नीति कृषि नीति बनाएको छौँ भनेर त भएन नि, कृषि त त्यो नीति हो। मन्त्री भुसालले संविधान बनेसँगै कृषि ऐन बन्नुपर्ने भए पनि विभिन्न कारणले अहिलेसम्म बन्न नसकेको भन्दै यसलाई लामो छलफल र सुझाव भन्दा पनि आवश्यक विषयमा मात्रै छलफल गरी टुङ्ग्याउनु पर्ने बताउनु भयो। खानेपानी मन्त्री महेन्द्र राई यादवले कर्णाली प्रदेश लगायतका क्षेत्रमा खानेपानी डोकोमा बोकेर ल्याउनुपर्ने अवस्थाको वर्तमान सरकारले अन्त्य गर्ने बताउनु भएको छ। आइतबार खानेपानी मन्त्रालयले खानेपानीका वर्तमान समस्या र समाधान विषयमा छलफल कार्यक्रममा बोल्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले विज्ञान र प्रविधिको युगमा पनि मानिसहरूले डोकोमा पानी बोकेर खानुपर्ने बाध्यतालाई सरकारले अन्त्य गर्न प्राथमिकताका साथ काम गर्ने बताउनु भयो। उहाँले डोकोमा पानी बोकेर खानेपानी खानुपर्ने अवस्था अत्यन्तै पीडादायी रहेको भन्दै बजेटको व्यवस्था गरेर त्यस्तो ठाउँमा सहजीकरण गर्ने बताउनु भयो। साह्रै मनलाई चित्त बुझेको कुरा हो। यो साह्रै पीडादायी कुरा हो। यो साह्रै अमानवीय काम हो। अब गर्न सम्पन्न गरौँ, अब हाम्रो बजेटको व्यवस्था गर्छौँ, त्यस्तो योजनाहरू ल्याउनु भने त्यो प्राथमिकताको विषय पर्छ। फेरि डोकोवाला त्यसले मुक्तै गर्नुपर्छ। एउटा मानवले यसरी चाहिँ डोको बोकेर कति दिन पानी गर्छ, यो हामीले हेर्नु र बुझ्न सकेको हुँ। त्यसकारण यसलाई गर्ने नै हो। म जुन टोलमा बस्छु, म त्यहाँ बस्दाखेरि त्यही डोको थियो, त्यहाँबाट टङ्की बनाइदिएँ। सिँचाइमा डोको बनायो, के अरे सिँचाइ पानी 1300 घर हो। त्यस कारण यो प्राथमिकताको विषय हो। त्यसको वेदना, त्यसको पीडा मलाई थाहा छ। त्यो प्राथमिकतामा ल्याउनुहोस्, बजेट आयो भने त्यसलाई हामीले उपलब्ध गराउने हो। मन्त्री यादवले सरकारको प्राथमिकता मुलुकभरका विद्यालयमा खानेपानी पुर्याउने रहेको पनि बताउनु भयो। उहाँले चालु आर्थिक वर्षमा खानेपानी नपुगेको विद्यालयहरूमा खानेपानी पुर्याएरै छोड्ने बताउनु भयो। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले सरकारले एकीकृत सामाजिक विकास ऐनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक विकास समितिको बैठकमा बोल्दै उहाँले सो ऐनको आवश्यकताबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कानुनी अभावका कारण एक द्वार प्रणालीमा नआउने सङ्घ संस्थाहरूलाई परिषदले कारबाही गर्न नसकेको स्पष्टीकरण समेत दिनुभयो। सदस्य सचिव भट्टले विभिन्न अन्तर्राष्ट्रिय र सङ्घीय संस्थाहरूले एक द्वार प्रणालीमा रहेर काम नगर्दा पनि परिषदले
त्यस्ता संस्थाहरूलाई कारबाही गर्न कानुनी अभाव रहेको पनि समितिले जानकारी गराउनु भयो। उहाँले परिषदको सबै कामलाई पारदर्शी बनाउन आफूहरू लागि परेको दाबी समेत गर्नुभयो। दण्ड सजाय गर्ने स्पष्ट कानुनी प्रावधान पनि छैन। त्यो चाहिँ स्पष्ट रूपले कसले सजाय दिने कसले दण्ड दिने भन्ने कानुनमा स्पष्ट व्याख्या छैन। त्यसैले कहिलेकाहीँ के हुन्छ भने सबैले समाज कल्याणतिर फर्काइदिने यसको कारबाही गर भनेर कारबाही गर्ने अधिकार हामीलाई पनि छैन। कानुन बमोजिम नै हुने व्यवस्था भएको हुनाले त्यसलाई त्यही ढङ्गले हेर्नुपर्ने हाम्रो पनि बाध्यता छ। तर आएको खण्डमा हामीले अहिले तपाईँको यो विचाराधीन छ जनरल एग्रिमेन्ट रोकियो, प्रोजेक्ट एग्रिमेन्ट रोकियो भन्ने अवस्था, त्यसले गर्दाखेरि फेरि समाज कल्याणले चाहिँ कडा ल्यायो भन्ने पनि आरोप थप्नुपर्ने हुन्छ। सदस्य सचिव भट्टले परिषदको आफ्नै भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्नका लागि सरकारलाई निर्देशन दिन समितिलाई आग्रह गर्नुभयो। मुलुकको अर्थतन्त्रमा करिब 10 देखि 12% योगदान पुर्याउने सङ्घ संस्थाहरूलाई नियमन गर्ने निकायको आफ्नै भवन बनाउने अभियानमा सरकार र संसदले सहयोग गर्नुपर्ने उहाँको तर्क थियो। देशको सर्वाङ्गीण विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट झन्डै 10 देखि 12% टोटल बजेटको हामीले एउटा कन्ट्रिब्युट गराउन आर्थिक वर्ष वाइज चाहिँ जुन भूमिका खेल्ने संस्थालाई एउटा प्रकारले मैले अन्यथा त भन्न चाहिनँ, तर त्यसको व्यवस्थापन गर्नलाई हामीलाई समितिले एउटा निर्देशन दिने अवस्था आइदिएको खण्डमा यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। र सदस्य सचिव भट्टले परिषदले भिरकुटी मण्डप क्षेत्रको उचित व्यवस्थापन गर्न लागेको पनि बताउनु भयो। नेपाल पनि भारतको बिहार सङ्ग्रहालयले आयोजना गर्ने अन्तर्राष्ट्रिय कला तथा सांस्कृतिक प्रदर्शनीमा भाग लिने भएको छ। नेपाल कला परिषदले आइतबार काठमाडौँ पत्रकार सम्मेलन गरी नेपालले पनि सो प्रदर्शनीमा भाग लिन लागेको औपचारिक जानकारी गराएको हो। यही श्रावण 22 गतेदेखि असोज 20 गतेसम्म आयोजना हुने सो प्रदर्शनीका लागि नेपालले 66 वटा कलाकारका 255 वटा उत्कृष्ट कला र संस्कृति झल्काउने खालका तस्बिरहरू प्रदर्शनीका लागि उठाउने काम भइसकेको पनि परिषदका अध्यक्ष सागर शमशेर जबराले बताउनु भयो। हाम्रो राजनीतिले हाम्रो विभिन्न सरकारहरूले चाहिँ आर्ट र कल्चरलाई जति यहाँ इम्पोर्टेन्स र प्रायोरिटी दिनुपर्ने हो त्यो दिन सकेको छैन। जबकि हाम्रो देश के को लागि प्रसिद्ध छ भने एउटा एभरेस्टको लागि प्रसिद्ध छ, एउटा हाम्रो आर्ट एन्ड कल्चरको लागि। त्यसै कारणले यहाँ हामी कहाँ हेर्न आउँछन्। यसमा यसले सम्मान पाएको छ र उपस्थिति पाएको छ। त्यसै यो विचार राखेर यहाँहरूले यस किसिमको एक्जिबिसनहरू भएकोलाई विशेष ध्यान दिएर विशेष प्रायोरिटी दिएर प्रचार गरिदिनुहोस् भन्ने मेरो सानो एउटा बिन्ती छ यहाँहरूलाई। सो प्रदर्शनीमा नेपालसहित रसिया, इजरायल, कोस्टारिका र पानामाको पनि विशेष प्रदर्शनीहरू हुनेछ। नेपालले यसअघि पनि विश्व प्रसिद्ध बेल्ट सङ्ग्रहालयमा आफ्नो कला र संस्कृति झल्काउने खालका कला प्रदर्शनीमा भाग लिएको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल राष्ट्रिय बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार र तरलता सहजताले आगामी वर्ष अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति आएको बताउनु भएको छ। आइतबार आइबिएन मिडियाले काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पछिको छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चितमा आएको सुधार तथा वर्षान्तमा बैङ्कहरूमा देखिएको तरलता सहजताले राष्ट्रिय बैङ्कलाई आगामी वर्ष सहज हुने देखेर लचिलो मौद्रिक नीति अपनाएको बताउनु भयो। उहाँले राष्ट्रिय बैङ्कले अर्थतन्त्रको समग्र स्थितिको स्पष्ट आत्मसमीक्षासहित चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याइएको बताउनु भयो। कन्टिन्यू भइराख्दाखेरि चाहिँ त्यही खालको रेमिटेन्स कन्टिन्यू भइराख्दाखेरि हामी आगामी वर्षमा
562 अर्बको कर्जा विस्तार गर्न यी क्षेत्रतर्फ विस्तार गर्न सक्छौँ र हाम्रो समग्रमा राज्यले लिएको 6% को आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले यी मौद्रिक तथ्याङ्कहरू मौद्रिक टार्गेटहरू यो मौद्रिक नीतिमा लिएको छ। गभर्नर अधिकारीले प्राकृतिक प्रकोप अथवा कुनै पनि किसिमले अप्ठ्यारो परेका ऋणलाई र ऋणीलाई उसको उद्यमशीलतालाई बचाउनका लागि छुट्टै फ्रेमवर्क राष्ट्रिय बैङ्कले बनाउने तयारी गरेको बताउनुभयो। उहाँले व्यवसायहरूबाट आएका सुझावहरूलाई सम्बोधन गर्ने गरी चालु पुँजी कर्जालाई पनि संशोधनको तयारीमा रहेको बताउनुभयो। समाज र राष्ट्रप्रतिको समर्पण भावसहित गरेका अनेक प्रयत्नका बावजुद निर्माण व्यवसायहरूले भोग्दै र झेल्दै आएका समस्याहरू भने विकराल छन्। व्यवसायहरूले केही दिन यता निर्माण कार्यमा भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आएका छन्। एक रिपोर्ट। एकातिर निर्माणका लागि ठेक्का लगाउने अनि काम गरेर बिल पठाएपछि सरकारी निकायले भुक्तानी समयमै दिन नसकेकाले निर्माण व्यवसायी फेरि निर्माण क्षेत्र फर्किन नसक्ने अवस्थामा पुगेका छन्। उनीहरूले सरकारी निकाय धाएरै आफ्नो निर्माणको समय व्यतीत गर्नुपर्ने अवस्था छ। अझ पछिल्लो समय त नेपाल निर्माण व्यवसायी महासङ्घ आन्दोलित छ। देशभरका निर्माण व्यवसायी दिनहुँ आन्दोलन गर्न बाध्य भएका छन्। निर्माण व्यवसायी महासङ्घले विभिन्न निकायमा काम गरे बापतको रकम भुक्तानी, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन, अव्यवहारिक माइलस्टोन र बीमा निर्देशिका 2078 खारेज गर्नुपर्ने, सार्वजनिक खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन हुनुपर्ने, खरिद नियमावलीको नियम छलाई कडाइका साथ लागू गर्नुपर्ने माग राखेर आन्दोलन सुरु गरेको छ। आइतबार निर्माण व्यवसायीहरूले आयोजनाको म्याद थप र भुक्तानी लगायतका विषयलाई लिएर काठमाडौँ स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा धरना दिए। महासङ्घले सोमबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने जनाएको छ। सरकारको प्रतिबद्धता अनुसार बजेटमा पनि त्यो कुरा समावेश भएन र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूलाई ध्यानाकर्षण गराउँदा समेत माग पूरा नभएपछि निर्माण व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारका निकायले निर्माण कार्यको भुक्तानी नदिँदा निर्माण व्यवसायीहरू भागको स्थितिमा पुगेका छन्। हामीले असार मसान्तसम्म गर्नुपर्ने कामहरू सम्पूर्ण हामीले चाहिँ ऋण लिएर धन लिएर सम्पूर्णलाई चेक चाहिँ धितो राखेर सम्पूर्णलाई उधारो पार्टीहरूलाई उधारो लिएर हामीले कामहरू निर्माण कार्यहरू सम्पन्न गरिसक्दा पनि नेपाल सरकारले हामीले गरेका निर्माण कार्यहरूको भुक्तानीहरू नदिइसकेपछि हामी अहिले निर्माण व्यवसायीहरू भागाभाग हुने स्थितिमा छौँ। कतिको चेक बाउन्स भएर कति साथीहरू जेलमा जाने स्थिति पनि परिरहेको छ। कति उधारो दिने पार्टीहरूले हामीलाई घर घेर्न आएर हामी घरमा अफिसमा पनि बस्न सक्ने स्थिति भइरहेको छैन। अब काम गरेको पैसा यो आर्थिक मन्दीको बावजुदमा यसरी निर्माण व्यवसायले गरेको कामको भुक्तानी नपाउँदा योभन्दा पीडा अथवा योभन्दा दयनीय अवस्था के नै हुनसक्छ र काम गरेको पैसा लिनलाई हामी सिंहदरबारभित्र बसेर अर्थ मन्त्रालयमा धर्ना बस्नुपर्ने अवस्था छ आफ्नो काम छोडेर। निर्माण व्यवसायीले भोग्नु परेका नीतिगत समस्या एकातिर छँदैछ, अर्को महत्त्वपूर्ण विषय त निर्माण ढिलो हुन गएकोमा समाजले दोष दिने पक्ष निर्माण व्यवसायी मात्रै भएका छन्। भलै त्यसमा अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ। बेला बेलामा ल्याइने असजिला अप्ठ्यारा र कामै गर्न मुस्किल पर्ने खालका नीति नियमले व्यवसायीहरू मर्कामा परेका छन्, जसको असर प्रत्यक्ष रूपमा निर्माणमा पर्ने गरेको छ। अनि न समयमै काम सकिन्छ न त गुणस्तरीय नै हुन सक्छ। यसप्रति पनि सरकार संवेदनशील नभएको नेपाल निर्माण व्यवसायी महासङ्घले आरोप लगाइरहेको छ। त्यसैले सरकार व्यवसायी निर्माण क्षेत्रका सम्पूर्ण सरकारवालाको एउटै उद्देश्य र एउटै लक्ष्यका लागि अघि बढ्नु नै आजको समयको माग हो र यसैमा सबैको भलो छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पोप फ्रान्सिसले युक्रेनी खाद्यान्नलाई ब्ल्याक सी हुँदै विश्व बजारसम्म सुरक्षित रूपमा लैजान अनुमति दिने सम्झौतामा फर्कन रुसलाई आग्रह
गरेका छन्। गत वर्ष युक्रेनको खाद्यान्न सम्झौतामा सहमति भएको थियो र लगभग 33 मिलियन टन अनाजलाई युक्रेनी बन्दरगाह छोड्न अनुमति दिएको थियो। यसले विश्वव्यापी खाद्य मूल्य स्थिर गर्न र अभाव रोक्न मद्दत पुर्याएको थियो। रुसले 2 सप्ताह अघि संयुक्त राष्ट्रिय सङ्घ र टर्कीको मध्यस्थतामा भएको सम्झौतालाई विस्तार गर्न अस्वीकार गरेको थियो। यस अन्तर्गत युक्रेनी खाद्यान्न निर्यात ब्ल्याक सी हुँदै अफ्रिका लगायत विश्व बजारमा पुगेको थियो। रुसले सम्झौता फिर्ता लिएपछि विश्व बजारमा गहुँको मूल्य बढेको छ। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा। फिफा महिला विश्वकप फुटबलमा कोलम्बियाले जर्मनीमाथि रोमाञ्चक जित निकालेको छ। आइतबार अस्ट्रेलियाको अलिनास स्टेडियममा भएको खेलमा कोलम्बियाले जर्मनीलाई 2-1 गोलले हराएको हो। कोलम्बियाका लागि लिन्डा केसिडा र म्यानुएला ओनेगासले गोल गरेकी हुन्। जर्मनीका लागि एलेक्जान्द्रा पोपले सान्तवना गोल गरेकी हुन्। त्यस्तै कोलम्बियाले खेलको 52औं मिनेटमा केसिडाको गोल मार्फत अग्रता लिएको थियो, तर इन्जुरी समयको 7औं मिनेटमा बनेगासको गोलमा कोलम्बियाले जर्मनीमाथि रोमाञ्चक जित निकाल्यो। जर्मनीले सन् 1995 पछि पहिलो पटक विश्वकपको समूह चरणमा हार बेहोरेको हो। यो जितसँगै कोलम्बिया 2 खेलमा 6 अङ्कसहित समूह एचको शीर्ष स्थानमा उक्लिएको छ। जर्मनी 2 खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा छ। फिफा महिला विश्वकपको सहआयोजक न्युजिल्यान्ड समूह चरणबाटै बाहिरिएको छ। आइतबार फोर्सित बार रङ्गशालामा सम्पन्न खेलमा स्विजरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएपछि समूह एचको तेस्रो स्थानमा रहँदै न्युजिल्यान्ड प्रतियोगिताबाट बाहिरिएको हो। न्युजिल्यान्डसँगको बराबरीले स्विजरल्यान्ड पनि तालिकाको शीर्ष स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको छ। शीर्ष स्थानको स्विजरल्यान्डले 3 खेलबाट 5 अङ्क जोडेको छ। त्यस्तै तेस्रो स्थानमा सीमित न्युजिल्यान्डले पनि 3 खेलबाट 4 अङ्क जोडेको छ। दोस्रो स्थानको नर्वेले पनि 4 अङ्क नै जोडेको भए पनि न्युजिल्यान्ड गोलका आधारमा पछि परेको हो। नर्वेले आइतबार भएको समूह एकको अन्तिम खेलमा एसियाली प्रतिद्वन्दी फिलिपिन्स विरुद्ध 6-0 को सहज जित निकाल्यो। यही फराकिलो जितका कारण नर्वे समूह उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। हारसँगै फिलिपिन्स समूह एकको पुच्छारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। फिलिपिन्सले 3 खेलबाट 3 अङ्क जोडेको छ। नेपाली पुरुष राष्ट्रिय भलिबल टिम लगातार दोस्रो र समग्रमा 5औं पटक एसियन गेम्स खेल्ने तयारीमा छ। सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा हुने 19औं एसियन गेम्सका लागि मानबहादुर श्रेष्ठको कप्तानीमा रहेको नेपाली टोली प्रशिक्षणमा व्यस्त छ। व्यक्तिगत खेलमा समेत पदक जित्न कठिन भइरहेको एसियन गेम्समा सामूहिक खेलको सहभागिता नै ठूलो विषय हो। यो पटक नेपालको राष्ट्रिय खेल समेत रहेको भलिबलमा महिला र पुरुष दुवै टिमले एसियन गेम्स खेल्दैछन्। एसियाका बलिया राष्ट्रहरूसँग खेल्दै अन्तर्राष्ट्रिय अनुभव लिने नेपालको योजना रहेको छ। बिहिबार भएको भलिबलको पुरुषतर्फको ड्र अनुसार नेपालले समूह चरणमै कठिन प्रतिद्वन्दी पाएको छ। पछिल्लो 2 संस्करणको एसियन गेम्समा स्वर्ण जितेको इरान र बहराइन सहित नेपाल समूह बीमा छ। धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारको भ्रष्टाचार विरोधी कदमले जनतामा नयाँ आशा जगाएको प्रधानमन्त्री दाहालको भनाई। अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। लेखा समितिमा प्रवेश गरियो क्विन्टल सुन तस्करी प्रकरण। छानबिन समिति गठनका लागि सरकारको ध्यानाकर्षण। नागरिक उन्मुक्ति र नेपाल सद्भावना पार्टी बीच एकीकरण। मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको नेता रेशमलाल चौधरीको आरोप। निर्माण कार्यको भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित देशभरका निर्माण व्यवसायी आन्दोलित। व्यवसायीका मागलाई सरकारले बेवास्ता गरेको आरोप। युक्रेनी खाद्यान्न निर्यात ब्ल्याक सी हुँदै विश्व बजारमा लैजान पोपको आग्रह। रुसले सम्झौता फिर्ता लिएपछि बढ्यो समस्या।
र फिफा महिला विश्वकपको सह-आयोजक न्युजिल्यान्ड समूह चरणबाट बाहिरियो। स्विजरल्यान्ड र नर्वे सेमिफाइनलमा। अहिलेलाई निज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। निज नेपाल टेलिभिजन। नमस्कार।